ओके, मैले तपाईहरुलाई तपाईहरुलाई सरसर्ती हिजोको क्लासको विषयमा अब आज कोही नयाँ साथीहरु आउनु भएको छ भने पनि ठिकै हुने भयो र हिजोको तपाईहरुले चाहिँ अलिकति बुझ्नु भएन भन्ने कुरा भएको हुनाले मैले तपाईहरुलाई चाहिँ यहाँ सरर दोहोर्याउँदै छु है त। ल अब यसमा चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ युज अफ क्लासरुम ल्याङ्ग्वेज भन्ने छ तपाईको एउटा टपिक चाहिँ यो पढ्नुपर्ने हुन्छ। क्लासरुम ल्याङ्ग्वेज भनेको के हो भन्ने विषयमा फर्स्ट अफ अल चाहिँ हामीले हिजो के डिस्कस गरेका थियौँ भन्दा क्लासरुम ल्याङ्ग्वेज भनेको चाहिँ तपाईले चाहिँ के बुझ्नु पर्यो भनेदेखि इट इज द ल्याङ्ग्वेज मैले सेकेन्ड प्याराग्राफमा पढिरहेको छु। इट इज द ल्याङ्ग्वेज कमनली युज्ड इनसाइड अ क्लासरुम। तपाईले यति बुझ्नुभयो भने तपाईको लागि काफी हुन्छ है। यहाँ यो फर्स्ट ल्याङ्ग्वेज छ नि, फर्स्ट सेन्टेन्स छ नि यो सेकेन्ड प्याराग्राफको। इट इज द ल्याङ्ग्वेज कमनली युज्ड इनसाइड अ क्लासरुम। कक्षा कोठाभित्र प्रयोग गरिने भाषालाई क्लासरुम ल्याङ्ग्वेज भनेर भनिन्छ। इट कन्सिस्ट, अब यो क्लासरुम ल्याङ्ग्वेजमा के पर्छ त भन्दा इट कन्सिस्ट अफ रिक्वेस्ट। रिक्वेस्ट भनेको अनुरोध, जस्तै आई गो टु टोयलेट मिस भन्छ नि विद्यार्थीहरूले, त्यो चाहिँ रिक्वेस्ट हो है। अथवा मे आई कम इन सर भन्छन् नि, त्यो चाहिँ रिक्वेस्ट हो। अब क्वेसन भनेको चाहिँ अब सरलाई एक्सक्युज मी, कुड यु टेल मी भनेर, कुड यु टेल मी द मिनिङ अफ दिस वर्ड भनेर भन्न सक्छन् हैन। कुड यु रिपिट दिस कोर्स अगेन भनेर भन्न सक्छन्, त्यो क्वेसन भयो। अनि इम्परेटिभ भनेको चाहिँ इम्परेटिभ स्टेटमेन्ट अफ इन्करेजमेन्ट भनेको चाहिँ इम्परेटिभ स्टेटमेन्ट। इम्परेटिभ भनेको जस्तै कम इन, गो आउट, सिट डाउन, स्ट्यान्ड अप भनेको चाहिँ यिनीहरू इम्परेटिभ हो। त्यस्तै अब स्टेटमेन्ट अफ इन्करेजमेन्ट भनेको थ्याङ्क यू, कङ्ग्रेचुलेसन, वेल डन भनिदियो भने त्यो इन्करेजमेन्ट भयो, स्टुडेन्टहरूलाई चाहिँ इन्करेज गरेको भयो। अनि प्रेज गर्ने, वेल डन भनेको पनि प्रेज नै हो। एक्सलेन्ट भनेको पनि प्रेज हो। यु डिड भेरी वेल भनेको प्रेज हो। यस्तो सेन्टेन्सहरू, यस्तो वर्डहरू, यस्तो स्ट्रक्चरहरू हामीले चाहिँ टिचरले युज गर्नु, क्लासरुमभित्र युज गर्यो भने त्यसलाई चाहिँ के भनिन्छ, क्लासरुम ल्याङ्ग्वेज भनेर भनिन्छ। तपाईँले के बुझ्नु पर्यो भने when the teacher enter into the classroom, then the teacher uses, not only the teacher, right? Both teacher and students uses the target language. Target language means English language. We are talking about the English language. The classroom language means classroom language भनेपछि त त्यहाँ त अब नेपाली ल्याङ्ग्वेज पनि हुन सक्छ, अरु ल्याङ्ग्वेज पनि हुन सक्छ, but we are talking in the context of English language है। हामी चाहिँ यो English language को context मा we are discussing, we are talking, we are communicating है। कसरी चाहिँ why we need to use English language in the classroom भन्ने प्रसङ्गमा चाहिँ हामी कुरा गरिरहेछौँ है त। अब तपाईले यति कुरा बुझ्नुस्। अब फर्स्टमा सुरुको सेन्टेन्स हेर्नुस् त, क्लासरुम ल्याङ्ग्वेज इज द रुटिन ल्याङ्ग्वेज। रुटिन ल्याङ्ग्वेज भनेको रेगुलर ल्याङ्ग्वेज that we use all the time, every day, every year, every week, every time है। यो वर्ष नि गर्छौं, अर्को वर्ष नि गर्छौं, आज नि गर्छौं, भोलि नि गर्छौं। जति बेला when the English teacher enter into the classroom, then the English teacher start speaking English and the students also start speaking in English. The students also start using English in the classroom. So that is known as routine language. Routine language भनेको daily प्रयोग गर्ने language, every time प्रयोग गर्ने language. When the teacher enter into the classroom, then teacher communicates in English, students communicates in English. So when they talk in English in the classroom, when they use English language in the classroom, that is known as classroom language. Just say, for example, take out your books, please sit down, please stand up. What is the answer of this question? Have you done your homework? Teacher uses many kinds of phrases, many kinds of words, many kinds of sentences in the classroom. That is
क्लासरुम ल्याङ्ग्वेज। त्यसलाई क्लासरुम ल्याङ्ग्वेज भनेर भन्ने बुझ्ने। तपाईलाई एक्जाममा आउन सक्छ। एक्जाममा तपाईलाई चाहिँ यहाँबाट दुईटा क्वेशन आउँछ। एउटा अब्जेक्टिभ टाइपको क्वेशन आउँछ अनि अर्को चाहिँ सब्जेक्टिभ टाइपको क्वेशन आउँछ। सब्जेक्टिभ टाइपको क्वेशन चाहिँ मैले लास्टमा तपाईँ यो पढाइसकेपछि यो स्लाइडको लास्टमा म तपाईलाई कस्तो खालको सब्जेक्टिभ टाइपको क्वेशन आउँछ भनेर लास्टमा देखाउँछु। जस्तै फर इक्जाम्पल व्हाट इज क्लासरुम ल्याङ्ग्वेज भनेर आयो भने त्यो सब्जेक्टिभ टाइपको क्वेशन, त्यसको बारेमा तपाईले आफैले इमेजिनेसन गरेर लेख्ने है, आफैले काल्पनिक आफ्नै तरिकाले लेख्ने, क्रिएटिभ पाराले लेख्ने। व्हाट इज क्लासरुम ल्याङ्ग्वेजको एन्सर जस्तै यहाँ भन्यो नि, क्लासरुम ल्याङ्ग्वेज इज द ल्याङ्ग्वेज that is used in the classroom by the teacher and students भनेर तपाईले सिम्पल ल्याङ्ग्वेजमा लेखिदिनु भयो भने त्यो चाहिँ नै तपाईको त्यसको आन्सर हो। व्हाट इज द क्लासरुम ल्याङ्ग्वेज भन्नेको आन्सर हुन्छ। यसरी लेख्ने। धेरै तपाईले यहाँ मैले जति लेखेको छु नि यो सबै लेख्नुपर्छ होइन, त्यस्तो तपाईले यति लेख्ने समय पनि हुँदैन, तपाईलाई यति घोक्ने समय पनि हुँदैन, यो कण्ठ पनि हुँदैन, तपाईले यो सबै लेख्न पर्दैन। यहाँ त अब यो सेकेन्ड र थर्डको त अझ दोहोरियो, कतिपय कुरा दोहोरिया रहेछ हैन, यो लेख्न जरुरी छैन। तपाईले जस्ट के बुझ्नुहोस् भनेदेखि क्लासरुम ल्याङ्ग्वेज इज द ल्याङ्ग्वेज that is used inside a classroom by a teacher and students भनेर यति कुरा बुझ्नुभयो। र जस्तै फर इक्जाम्पल रिक्वेस्ट क्वेसन फ्रेज भनेर यसरी चाहिँ तपाईले चाहिँ दुई चारवटा इक्जाम्पल दिनुभयो। जस्तै फर इक्जाम्पल सिट डाउन, स्ट्यान्ड अप, टेक आउट योर बुक्स, लुक इन्टु द पेज नम्बर, लुक एट द पेज नम्बर 44 भनेर यसरी तीन चारवटा चाहिँ इक्जाम्पल दिनुभयो भनेदेखि तपाईको चाहिँ आन्सर चाहिँ करेक्ट हुन्छ। ल मैले हिजो यही कुरा डिस्कस गरेको थिएँ। जस्तै अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको अब इक्जाम्पलहरु है, यो चाहिँ म तपाईलाई पीडीएफ बनाएर पठाइदिन्छु है, तपाईको उसमा आउँछ यो, तपाईले यसलाई चाहिँ सार्ने, यो स्क्रिनशट गर्ने, केही नगर्नु होला, तपाईको यो ग्रुपमा आउँछ है। त्यो भएको हुनाले तपाईले अहिले यसलाई चिन्ता नलिनु, अहिले मात्रै के गर्नु त भन्दा बुझ्नु। जस्तै यहाँ टाइम टु बिगिन भनेको छ नि, टाइम टु बिगिन भनेको चाहिँ जस्तै अब लेसन सुरु गर्नु पर्यो नि, टिचर चाहिँ सबैभन्दा पहिला क्लासरुममा छिर्नुहुन्छ, छिरेपछि के भन्नुहुन्छ, गुड मर्निङ स्टुडेन्ट्स भन्नुहुन्छ, अनि स्टुडेन्टले के भन्नुहुन्छ, गुड मर्निङ मिस, गुड मर्निङ सर भन्नुहुन्छ। त्यो के हो, त्यो भनेको चाहिँ क्लासरुममा चाहिँ प्रयोग गर्ने ल्याङ्ग्वेज हो हैन, त्यो इङ्ग्लिसमा प्रयोग गरेको ल्याङ्ग्वेज हो। शुभ प्रभात, शुभ बिहानी भने त हो नि इङ्ग्लिसमा भनेको हैन। सो टाइम टु बिगिन, अब लेसन सुरु गर्नु पर्यो भनेपछि सरले के भन्नुहुन्छ, लेट्स बिगिन आवर लेसन नाउ, इज एभ्रीबडी रेडी, आई थिंक वी क्यान स्टार्ट नाउ, अब म सुरु गरौँ होला भनेर, नाउ वी क्यान गेट डाउन टु वर्क भनेर नि भन्न सक्नुहुन्छ। यसरी यो भन्ने तरिका चाहिँ फरक हुने भए यिनीहरू चाहिँ के हो त भन्दाखेरि तपाईको लेसन स्टार्ट गर्नुभन्दा पहिला सुरुमा गरिने क्लासरुम ल्याङ्ग्वेजको इक्जाम्पल। जस्तै अब हाजिरी गर्ने क्रममा पनि फेरि इङ्ग्लिस बोल्नु पर्ने हुन्छ नि, जस्तै को एब्सेन्ट छ भनेर भन्नु पर्यो नि, हु इज एब्सेन्ट टुडे भन्नु पर्यो हैन, हु इजन्ट हियर टुडे, आज यहाँ को छैन भन्नु पर्यो, हु इजन्ट हियर टुडे भन्नु पर्यो हैन। अब जस्तै कोही चाहिँ अब हिजो हाजिर गर्दै जाने क्रममा चाहिँ 2-3 दिन ग्याप देखिन्छ नि कुनै कुनै स्टुडेन्टको, त्यस्तो बेलामा अब सोध्नु पर्यो, तिमी किन एब्सेन्ट भयो भनेर सोध्नु पर्यो नि, इङ्ग्लिस टिचरले अङ्ग्रेजीमा सोध्नु पर्यो। के भनेर सोध्ने त भन्दा वाइ डिड यु एब्सेन्ट एस्टरडे भने नि भयो, वाइ वर यु एब्सेन्ट एस्टरडे भने नि भयो। अथवा उसको कुनै दिन सन्डेमा, मन्डेमा, ट्युजडेमा, वेन्सडेमा, थर्सडेमा, फ्राइडेमा कुनै दिनमा चाहिँ एब्सेन्ट रहेछ भने तपाईले सोध्न टिचरले सोध्न सक्नुहुन्छ, वाइ वर यु एब्सेन्ट लास्ट सन्डे, वाइ वर यु एब्सेन्ट लास्ट फ्राइडे भनेर सोध्न सक्नुहुन्छ। यसरी प्रयोग गरिने क्लासरुम भित्र टिचर इन्टर गरे पछाडि टिचर निस्किने बेलासम्म टिचर र स्टुडेन्टले क्लासरुम भित्र प्रयोग गर्ने, विभिन्न कन्टेक्स्टमा प्रयोग गर्ने ल्याङ्ग्वेजलाई के भनिन्छ, क्लासरुम ल्याङ्ग्वेज भनिन्छ। जस्तै यताबाट हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा होमवर्क भनेको छ नि, होमवर्कको कुरा गर्नु पर्यो भने यहाँ के भन्नुहुन्छ सरले भन्दा, दिस इज योर होमवर्क फर टुनाइट, ल यो आजको लागि तपाईलाई होमवर्क हो है भन्नुहुन्छ। दिस इज योर होमवर्क फर टुडे भन्न सक्नु होला हैन। अब अथवा प्रिपेयर द नेक्स्ट च्याप्टर फर मन्डे, ल अर्को दिनको लागि नेक्स्ट च्याप्टर तयारी गर्नु है भनेर पनि भन्न सक्नुहुन्छ। देयर इज नो होमवर्क टुडे, आजलाई होमवर्क छैन भन्न सक्नुहुन्छ।
रिमेम्बर योर होमवर्क, होमवर्क चाहिँ नबिर्सिनु है, होमवर्क सम्झिनु होला भन्न सक्नुहुन्छ। टेक अ वर्कसिट एज यु लिभ, छुट्ने बेलामा वर्कसिट सम्झिनु है भन्न नि सक्नुहुन्छ। तर जाने बेलामा के भन्न सक्नुहुन्छ भाइ? गुड बाई एभ्रीवन, सी यू अगेन नेक्स्ट डे, सी यू टुमोरो, सी यू इन रुम नम्बर 7 आफ्टर अ ब्रेक, ह्याभ अ गुड हलिडे, इन्जोय योर भ्याकेसन हैन। जस्तै अब दसैँ बिदामा तिहार बिदा हुँदैछ, अब भोलिबाट चाहिँ दसैँ बिदा हुँदैछ भने सरले भन्न सक्नुहुन्छ क्लासको लास्टमा इन्जोय योर भ्याकेसन भन्न सक्नुहुन्छ, अथवा इन्जोय योर दसैँ भ्याकेसन, दसैँ हलिडे भनेर भन्न सक्नुहुन्छ हैन। अथवा ह्याभ अ गुड भ्याकेसन, ह्याभ अ गुड हलिडे भनेर लास्टमा चाहिँ निस्कने बेलामा भन्न सक्नुहुन्छ। अथवा गुड बाई एभ्रीवन भन्न सक्नुहुन्छ। अथवा स्टुडेन्टले नि भन्न सक्छ, टिचरले मात्र होइन, स्टुडेन्टले पनि गुड बाई सर, गुड बाई मिस, गुड बाई भनेर भन्न सक्नुहुन्छ। यसरी क्लासरुम भित्र छिरेपछि निस्कने बेलासम्म टिचर र स्टुडेन्टले युज गर्ने ल्याङ्ग्वेजलाई भनिन्छ कि क्लासरुम ल्याङ्ग्वेज। ल म अब यो हिजो पनि पढाएको हुनाले मैले तपाईँलाई धेरै देखाइन, 2-3टा पढ्नुहोस्, त्यस पछाडि अगाडि बढ्नुहोस्। जस्तै ओपन योर बुक्स एट पेज नम्बर 52, come out, write it on the board, listen to the tape please, finish off this song at home, let's sing a song all together now, the whole class please हैन। अब एकजनाले दुईजनाले हात उठाए अरूले उठाएन भने the whole class please भनेर टिचरले भन्न सक्छ। अथवा everybody please, सबैजनाले उठाउनुहोस् त भनेर भन्न सक्नुहुन्छ हैन। अथवा could you try the next one, अर्को पनि भन्न सक्नुहुन्छ। I would like you to write this down, अब यसलाई लेख्नुहोस् त भन्नु पर्यो हैन। पढ्यो त पढ्न त सबैले जान्यो, बोल्न त सबैले जान्यो, तर यसलाई लेख्नुहोस् त भनेर भन्नु पर्यो नि I would like you to write this down भनेर भन्न सक्नुहुन्छ। यसरी क्लासरुममा टिचरले विभिन्न खालको चाहिँ ल्याङ्ग्वेजहरू युज गर्नुहुन्छ, त्यसैलाई क्लासरुम ल्याङ्ग्वेज भनिन्छ। त यसमा पनि त्यही नै हो हैन, विभिन्न फ्रेजहरू छ। जस्तै नम्बर 1, what page are we on, कति पेजमा छौं रे हामी भनेको। I am ready, may I start it, may I start now, can I go out, can I answer the question, can I switch off the lights, teacher please can you repeat again भनेर स्टुडेन्टले भन्न सक्छ। यहाँ स्टुडेन्टले बोल्ने पनि छ, टिचरले बोल्ने पनि छ। अब तपाईले यो चाहिँ आफैले हेर्नुहोस् हैन। अब हामी अर्को च्याप्टरमा पनि जानुपर्ने भएको हुनाले यो सबै चाहिँ तपाईको पीडीएफ नोटमा आउँछ। तपाईले के बुझ्नुस् भनेदेखि क्लासरुममा प्रयोग गर्ने ल्याङ्ग्वेजलाई क्लासरुम ल्याङ्ग्वेज भनिँदो रहेछ, अनि क्लासरुममा चाहिँ यस्तो यस्तो ल्याङ्ग्वेज चाहिँ प्रयोग हुन्छ भने। अब तपाई अब यत्रो वर्ष भइसक्यो हैन, क्लास अब स्कुल होल स्कुल लाइफै सकेर पनि कलेज पनि +2 लाइफ सकिसक्नु भएको छ तपाईहरुले भनेपछि तपाईहरुले कतिवटा क्लासहरु चाहिँ अब 15-16 वटा क्लास चाहिँ मा बसिसक्नु हो। 15-16 वर्षसम्म क्लासरुममा बस्दाखेरि त्यहाँ कति ल्याङ्ग्वेजहरु तपाईलाई थाहा छ नि त, क्लासरुममा के प्रयोग गरिन्छ भन्ने कुराहरु थाहा छँदैछ हैन। जस्तै यहाँ पनि एक्जाम्पल छ, जस्तै can I come in, can I pull down, can we pack our things now, can you play the CD again please, can I go out, can I answer the question, can I close the window। यो सबै के हो, यो सबै के हो त भन्दा क्लासरुम भित्र प्रयोग गर्ने ल्याङ्ग्वेज हो। यहाँ पनि त्यही हो। जस्तै अब सुरुमा चाहिँ क्लासमा छिर्न साथ भन्ने गुड मर्निङ एभ्रीबडी, गुड आफ्टरनुन एभ्रीबडी, हेलो एभ्रीवान, हेलो देयर जोन। अब कुनै स्टुडेन्टलाई टार्गेट गरेर भन्नु पर्यो भने हेलो सीता, हेलो रिता, हेलो हरि, हेलो श्याम, हेलो जोन, हेलो हाई, अब के हो हैन। अब टिचरले जसरी नि प्रयोग गर्न सक्ने भयो। अब हाउ आर यु टुडे, आज तपाईलाई कस्तो छ भने हाउ आर यु गेटिङ अन, कस्तो भइराछ, हाउ इज लाइफ, तपाईको लाइफ कस्तो छ, हाउ आर थिंग्स विथ यु हैन, तपाईको के कुराको छ तपाईसँग, आर यु फिलिङ बेटर टुडे डेभिड भनेर। अब खाली चाहिँ होल क्लासलाई मात्रै भएर सोध्ने होइन, कहिलेकाहीँ चाहिँ अब कुनै टिचरले कुनै स्टुडेन्टले अलिकति ध्यान दिए जस्तो लागेन भने उसलाई चाहिँ पर्टिकुलरली उसको नेमै बोलाएर हैन, जस्तै आर यु फिलिङ बेटर टुडे डेभिड हैन। कोही अब हिजो सन्चो थिएन डेभिडलाई भने आज चाहिँ उसलाई चाहिँ कस्तो छ त डेभिड तिमीलाई आज भनेर सोध्न सकियो नि त। हाउ आर यु डेभिड टुडे भन्न पनि सकियो। यो चाहिँ सबै के हो त भन्दा क्लासरुममा प्रयोग गर्ने ल्याङ्ग्वेज हो। जस्तै लास्टमा टाइम्स टु बिगिन भनेको छ नि, अब सुरु गर्ने बेला भयो
Let's begin our lesson now. ल अब सुरु गरौँ त भनेको. Is everybody ready to start? सबैजना रेडी हुनुहुन्छ भनेको है. यसरी चाहिँ टिचरले क्लासरुममा ल्याङ्ग्वेजको युज गर्नुहुन्छ. लेन्स अब यहाँ यो अघि आइसकेको छ यो कुरा मैले भने. यो पनि सिम्पल सेन्टेन्स है त. Come in, go out, stand up, sit down, stand by your desk, put your hands up, put your hands down, show me your pencil है, show me your book, show me your eraser हैन. अब यो त तपाईले बुझिहाल्नुहुन्छ यस्तै ल्याङ्ग्वेज. अब कोही हल्ला गर्यो भने पे अटेन्सन एभ्रीबडी, सबैजनाले मलाई ध्यान दिनुस् त भन्नु. You need pencils, rulers, books, copies, erasers. टिचरले बोल्ने भाषा. We'll learn how to do this problem. Are you ready? Open your books at page 10. Turn to page 12. Look at activity 5. Look at activity 6. Repeat after me. Follow me. Again, please. Everybody, listen me. यस्तै त हो ल्याङ्ग्वेज प्रयोग गर्ने. अब लास्टमा भन्ने है त यो. अब सेसनको लास्टमा क्लासको इन्डिङमा के भन्नुहुन्छ त मिसले सरले भन्दा इट्स टाइम टु फिनिश. अब फिनिश गर्ने बेला हो. हेभ यु फिनिश्ड? सबैले पढेर सक्यो, लेखेर सक्यो, होमवर्क गरेर सक्यो? हेभ यु फिनिश्ड? लेट्स स्टप नाउ. ल अब सबैले रोकौँ त, लेख्न रोकौँ, पढ्न रोकौँ हैन. स्टप नाउ. लेट्स चेक द आन्सर. अब आन्सर चेक गर्नुस्. एनी क्वेसन? लास्टमा पढाइसकेपछि सोध्ने कि अब केही क्वेसन छ कि तपाईलाई, केही एनी क्वेरीज पनि भनिन्छ हैन. नबुझेको कुरा सोध्नलाई एनी क्वेरीज पनि भनिन्छ. कलेक्ट योर वर्क प्लिज. सबैको वर्क कलेक्ट गर्नुस् त भनेको. अब यो सबै बुझिहाल्नुहुन्छ है. आर यु रेडी? आर यु विथ मी? आर यु ओके? ओके so far. Do you get in? Do you understand? Do you follow me? What did you say? के भन्यौ रे भनेको. One more time please. एकपटक फेरि भनिदिनुस् त मिस भन्नु पर्यो नि. One more time please मिस भन्नु पर्यो. Say it again please भन्नु पर्यो. I don't understand. मैले अलि बुझिन भनेको है. I don't get it भनेको मैले अलि कुरो क्लियर बुझ्न सकिन भनेको. Like this यस्तै गरेर is this okay? ल ठीक छ त भनेको. यसरी चाहिँ क्लासरुममा प्रयोग गरिन्छ विभिन्न ल्याङ्ग्वेजहरू. ल हेर्नुस् अब लास्टमा, अब लेसनको लास्टमा है त एन्डिङमा चाहिँ कस्तो ल्याङ्ग्वेज प्रयोग गरिन्छ भन्दा is almost time to stop. I'm afraid it's time to finish now. Oh, अब त लास्टमा सकिने बेला भइसकेछ नि त. We will have to stop here. हैन अब घन्टी लाग्ने बेला भयो. 2-3 मिनेट बाँकी छ भने त्यति बेला टिचरले के बोल्नु पर्यो त भन्दा we'll have to stop here. अब हामीले यही रोकिनु पर्छ. There is the bell. It's time to stop. घन्टी लागिसक्यो. अब रोकिनु पर्छ. That's all for today. आजलाई यति है त. You can go now. अब तपाईं जान सक्नुहुन्छ. ल हेर्नुस् यस्तो खालको ल्याङ्ग्वेजहरु चाहिँ टिचरले स्टुडेन्टले क्लासरुममा युज गर्नुहुन्छ हैन. अब यसरी अब जस्तै just hold a moment. Stay where you are a moment. Just a moment please हैन. अब चाहिँ अब एकैछिन रोकिनु नि त भन्नु पर्यो भने just a minute please, just a few minutes please, just 5 minutes please भन्न सकियो नि त. रोकिनुस् त भनेको केहीछिन है, एकैछिन भन्नु पर्यो नि इंग्लिशमा. भनेपछि यसरी just a moment please भनेर just a few minutes please भनेर. अब होमवर्कको बारेमा के भन्नु पर्यो. This is your homework for tonight. Do exercise 10 on page 23 for your homework. Prepare the next chapter for Monday. There is no homework today. Remember your homework. यो अलरेडी गइसकेको छ. गुड बाई पनि त्यही नै हो है त. लास्टमा भन्ने enjoy your vacation, have a good holiday, goodbye everyone हैन. अथवा गुड बाई पनि हुन्छ. अब लास्टमा भन्ने कुरा त हो, तपाईले बुझिहाल्नुहुन्छ यो कुरा. ल ओके. अब कक्षा कोठा छोडेर जाने बेलामा पनि फेरि टिचरले के भन्नु पर्यो त भन्दा अब गेट इन्टु अ क्यू हैन. अब जस्तै के भन्छ अब ब्रेक हुने बेलामा, त्यसपछि हाफ टाइम हुने बेलामा, अनि त्यसपछि लास्टमा लास्ट क्लास हुन्छ नि. अब लास्ट क्लासको बेलामा त अब टिचर ढोकाबाट निस्कन साथ सब विद्यार्थी एकैचोटी निस्किन्छ नि त है. त्यसपछि अनि टिचरले के भन्नु पर्यो त हे स्टप गेट इन्टु अ क्यू भन्नु पर्यो नि हैन. लाइनमा बस भन्नु पर्यो. फर्म अ क्यू भनेको चाहिँ लाइन, मेक अ क्यूमा बस्नुस् भनेको. वेट फर द बेल, घन्टी नै लाग्छ नि कहाँ निस्किन लाग्यो भनेको के हो. टिचरले भन्छ नि त हैन. वेट फर द बेल, घन्टीलाई पर्खनुस् भनेको. एभ्रीबडी आउटसाइड, ल अब सबैजना आउनुस् बाहिर भने. ए होइन एभ्रीबडी आउटसाइड, सबै आइसकेको बाहिर भनेको. अल अफ यु गेट आउटसाइड नाउ, अब चाहिँ बाहिर आउनुस्. हरी अप, गेट आउट, ल आउनुस् बाहिर आउनुस् भनेको.
ट्राई नट टु मेक नोइज एज यु लिभ। हल्ला चाहिँ नगर्ने है। अब लास्टमा त विद्यार्थीहरू त मजा हुन्छ ए गर्छ नि त होइन निस्किने बेलामा। अब त्यति बेला चाहिँ के भन्नु पर्छ भन्दा ट्राई नट टु मेक एनी नोइज एज यु लिभ। छुट्ने बेलामा हल्ला नगर्नु है, नगर्नु यसरी इङ्ग्लिसमा भन्नु। बी क्वाइट एज यु लिभ, शान्त हुनु है छोड्ने बेलामा भनेको त्यो क्लासको लास्टमा। अदर क्लासेस आर स्टिल वर्किङ, किन भन्दाखेरि अदर क्लासेस आर स्टिल वर्किङ, अदर क्लासेस आर स्टिल स्टडिङ, स्टिल रिडिङ, अदर टिचर्स आर स्टिल टिचिङ, अहिले पनि पढाउँदै हुनुहुन्छ। सो योर नोइज विल डिस्टर्ब देम। सो बी क्वाइट, किप क्वाइट भनेर भन्नु पर्यो। इट्स टाइडी अफ टाइम, लाइन अप। एकदम चाहिँ भागाभाग गर्ने पनि स्थिति आउन सक्छ, त्यस्तो बेलामा लाइन अप प्लिज, लाइन बनाओस् है भनेर भन्नु पर्यो टिचर। ओके, यो अघि नै आइसकेको छ, दोहोरिसकेको छ, मैले यसलाई दोहोऱ्याइन। सिक्वेन्सिङ कहिलेकाहीँ चाहिँ अब जस्तै फर्स्ट अफ अल टुडे जस्तै अब चाहिँ अब सुरु गर्नु पहिला अब टिचरले भन्छ नि त होइन, फर्स्ट अफ अल टुडे आई एम गोइङ टु आस्क यु अ क्वेसन, आर यु रेडी भनेर टिचरले भन्न सक्नुहुन्छ है। फर्स्ट अफ अल आई लाइक टु आस्क, फर्स्ट अफ अल आई लाइक टु सिङ अ सङ, फर्स्ट अफ अल आई लाइक टु टेल अ जोक, फर्स्ट अफ अल आई लाइक टु आस्क टु द गर्ल्स, फर्स्ट अफ अल आई लाइक टु आस्क द फर्स्ट बोय भनेर, फर्स्ट गर्ल भनेर टिचरले यसरी यस्तो ल्याङ्ग्वेजहरू पनि बोल्न सक्नुहुन्छ। राइट, नाउ विल गो अन द नेक्स्ट एक्सर्साइज। अब एउटा एक्सर्साइज सके पछाडि अर्को एक्सर्साइजमा जाने बेलामा के भन्नु पर्यो सरले भन्दा राइट, वेल नाउ वी आर गोइङ टु द नेक्स्ट एक्सर्साइज, आई एम गोइङ टु द नेक्स्ट एक्सर्साइज। अथवा चाहिँ सबैले सक्नुभयो भन्नु पर्यो हेभ यु फिनिस्ड फर द लास्ट थिङ टुडे, लेट्स हुज टर्न इज इट टु रिड। अब कसको पालो रे पढ्ने भन्नु पर्यो भने हुज टर्न इज इट टु रिड, which question are you on, कुन क्वेसनमा पुगिराख्नु भएको छ तपाईहरु भनेर भन्नु पर्यो भने which question are you on भनेर भन्नु। नेक्स्ट वान प्लिज। एउटा मात्रै बोलिरहेको हुन्छ नि हैन, जान्ने मात्रै बोलिरहेको हुन्छ, त्यति बेला टिचरले अर्कोलाई चान्स दिनु पर्यो। नेक्स्ट वान प्लिज भन्नु पर्यो हैन। अनि who hasn't answered, कसले चाहिँ आन्सर दिएको छैन भनेर टिचरले त सबैलाई बराबरी ठानेर पढाउनु पर्यो नि त हैन। Who hasn't answered 8, कसले दिनु भएको छैन रे आन्सर भनेर भन्नु है। यस्तो गरेर तपाईले चाहिँ क्लासरुममा विभिन्न खालको ल्याङ्ग्वेजहरु युज गर्नुपर्छ। त्यसैलाई के भन्छ, क्लासरुम ल्याङ्ग्वेज भन्छ। Yes, that's right. Fine. Try again. What about this word? What about this sentence? What about this meaning भनेर अब वर्ड मिनिङ भनेर सोध्न सक्यो। अब सोशल रिचुअलको कुरा जस्तै गुड मर्निङ, cheery, now, God bless, have a nice weekend, thanks for your help, happy birthday, Merry Christmas हैन। यो विभिन्न अकेजनमा हामीले चाहिँ त अब सरलाई भेटेपछि गुड मर्निङ भन्ने हाम्रो संस्कार छ, संस्कृति छ हैन। अनि फेरि सरलाई स्कुलबाट क्लासरुमबाट छोड्ने बेलामा थ्याङ्क यू सर, गुड बाई सर भन्ने चलन छ हैन। यो सोशल रिचुअलको ल्याङ्ग्वेज है त। जस्तै अब स्टुडेन्टहरुको चाहिँ कसैको ह्यापी बर्थडे छ भने ह्यापी बर्थडे सीता, ह्यापी बर्थडे रमेश भनेर यसरी भनिदिनु पर्यो हैन। कसैको चाहिँ अब जस्तै चाडबाड हुन सक्छ, त्यस्तो बेलामा चाहिँ ह्यापी क्रिसमस, ह्यापी जन्माष्टमी, ह्यापी साउने संक्रान्ति अथवा ह्यापी दशैं, ह्यापी तिहार हैन। यस्तो यस्तो के हो भन्न सकियो, यसरी भन्न सकियो है त। यिनीहरु चाहिँ के हो, क्लासरुम ल्याङ्ग्वेज हो। अब स्टुडेन्टहरुलाई फिडब्याक दिने चाहिँ एउटा पर्टिकुलर वर्ड अथवा दुईटा वर्ड पनि क्लासरुम ल्याङ्ग्वेज हुन्छ। जस्तै भेरी गुड भन्ने त्यो गुड फिडब्याक हो नि त। द्याट्स भेरी गुड, वेल डन, भेरी फाइन, द्याट्स नाइस। तपाईलाई तपाईको टिचरहरुले थुप्रै यस्तो वर्डहरु प्रयोग गर्नु भएको छ हैन क्लासरुममा। तपाईले पनि, तपाई आफै पनि टिचर हुनुहुन्छ होला, तपाई आफैले पनि पढाइराख्नु भएको छ, यस्तै यस्तै सेन्टेन्सहरु पढाइराख्नु भएको छ हैन। यस्तो प्रयोग गरिराख्नु भएको छ भनेपछि दिज आर द क्लासरुम ल्याङ्ग्वेज। यो त्यति गाह्रो छैन, तपाईले अब बुझिहाल्नुभयो हैन, क्लासरुम भित्र प्रयोग। ल अब लास्टमा म कहाँ पुगेँ भने मैले सुरुमा तपाईलाई भनेको थिएँ नि, यहाँबाट अब्जेक्टिभ क्वेशन पनि आउँछ हैन। सब्जेक्टिभ क्वेशन चाहिँ अघि तपाईले दिइहाल्नुभयो कस्तो आउँछ भनेर। अब यहाँ चाहिँ सब्जेक्टिभ क्वेशन, जस्तै एक्जाम्पल हेर्नुस् त, मोडल क्वेशन भनेको छ एक्सप्लेन द इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ क्लासरुम ल्याङ्ग्वेज इन 5 पोइन्ट्स। हेर्नुस् यहाँ के भनेको छ, इंग्लिशलाई चाहिँ क्लासरुम ल्याङ्ग्वेजमा युज गर्दा
त्यसको इम्पोर्टेन्स के हो त भनेर 5 पोइन्ट्समा लेख्नुहोस् भनेको हुन्छ। अब तपाईले एक्जाममा लेख्दा तपाईलाई 5 पोइन्ट्स हैन, तपाईलाई 10 पोइन्ट्स आउँछ। म त 10 पोइन्ट्स लेख्दिन्छु किनकि मलाई आउँछ अनि मेरो नम्बर धेरै आउँछ भनेर तपाईले 10 पोइन्ट्स लेख्न थाल्नुभयो भने त्यो चाहिँ तपाईको मिस्टेक हुन्छ। तपाईले त्यसरी नलेख्नु होला, किनभने त्यसले चाहिँ तपाईको टाइम सेभ गर्दैन, टाइम वेस्ट गर्छ। तपाईको एउटा चाहिँ जान्ने क्वेशनमा टाइम वेस्ट गरिदियो भने फेरि अर्को क्वेशनमा, डिफिकल्ट क्वेशनमा तपाईको टाइम थिङ्किङ गर्ने टाइम पुग्दैन अनि तपाईलाई चाहिँ टाइम त्यो क्वेशन आन्सर ब्यालेन्स हुँदैन कि हैन। जहिले पनि हाम्रो यो स्टुडेन्टहरुको बानी के हुन्छ भने, म आफै पनि स्टुडेन्ट भएर मैले आफूले फिलिङ गरेको, मैले आफूले एक्सपिरियन्स गरेको कुरा के हो भने, तपाईको चाहिँ कुनै क्वेशन चाहिँ एकदम इजी क्वेशन आउँछ, धेरै त्यो आफूले पढेको आउँछ, धेरै लेख्न सकिन्छ, त्यसलाई चाहिँ मजाले लेख्छु भन्ने हुन्छ। अनि कुनै कुनै क्वेशन गाह्रो हुन्छ, त्यसलाई चाहिँ अब अलिकति थिङ्किङ गरेर लेख्नुपर्ने हुन्छ, टाइम लाग्छ हैन, अनि थोरै लेखिन्छ। जान्नेको चाहिँ धेरै लेखिन्छ अनि त्यहाँबाट धेरै नम्बर आउँछ जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो हुँदैन। क्वेशनले जे मागेको हो त्यो कुरा चाहिँ तपाईले चाहिँ टक्क लेख्नुभयो भने तपाईको नम्बर चाहिँ खेर जान्छ है। त्यसकारण यसले 5 पोइन्ट्समा लेख्नुस् भनेको छ। किन 5 पोइन्ट्स भनेको थाहा छ? यहाँबाट आउने तपाईलाई चाहिँ सब्जेक्टिभ क्वेशन आउने भनेको चाहिँ तपाईलाई चाहिँ जम्मा 5 मार्क्सको आउँछ कि एक्जाममा। 5 मार्क्सको आउने भएपछि उसले 5 मार्क्सको नम्बर दिने आइडिया भनेको चाहिँ तपाईको एउटा पोइन्ट लेख्यो भने 1 मार्क दिन्छ, दुईटा पोइन्टको 2 मार्क्स आउँछ, 3 पोइन्टको 3 मार्क्स, 4 पोइन्टको 4 मार्क्स, 5 पोइन्टको 5 मार्क्स आउँछ। भनेपछि अब तपाईले 6 पोइन्ट लेखेर 6 मार्क्स आउने होइन, त्यसकारण चाहिँ यु हैव टु राइट जस्ट ओन्ली 5 पोइन्ट्स। अब 3 पोइन्ट्स भन्यो भने 3 पोइन्ट्समा लेख्नुस्, 5 पोइन्ट्स भन्यो भने 5 पोइन्ट्समा लेख्नुस् हैन, यसरी लेख्नुस्। अब तर यहाँ भन्नु चाहिँ के भनेको छ, एक्सप्लेन द इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ कमन ल्याङ्ग्वेज इन 5 पोइन्ट्स भनेको छ। अब तपाईको यसलाई यसरी भनेपछि चाहिँ अब तपाईले चाहिँ हल्का जहिले पनि आन्सर लेख्दा यस्तो चाहिँ यो एक्सप्लेनेटरी आन्सर लेख्दा, क्रिएटिभ आन्सर लेख्दाखेरि हल्का के पोइन्टमा चाहिँ मागे पनि तपाईले सिधै पोइन्ट लेख्नु हुँदैन, हल्का चाहिँ एउटा अथवा दुईटा तीनटा लाइन जति चाहिँ तपाईले त्यसको चाहिँ त्यो क्वेशनलाई चाहिँ अलिकति मिल्ने खालको चाहिँ सुइटेबल हुने खालको लेख्नुपर्छ कि ब्याकग्राउन्ड जस्तो लेख्नुपर्छ। जस्तै यहाँ हेर्नुस् न, क्वेशनले के मागेको छ नि त, एक्सप्लेन द इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ क्लासरूम ल्याङ्ग्वेज भनेर भनेको छ। भनेपछि मैले यसलाई यसरी लेखेँ है त। जस्तै क्लासरूम ल्याङ्ग्वेज इज द ल्याङ्ग्वेज द्याट इज युज्ड अन अ रेगुलर बेसिस इन द क्लासरूम हैन। पहिला क्लासरूम ल्याङ्ग्वेज भनेको के हो भन्ने कुरा मैले हल्का लेखेँ एउटा सेन्टेन्समा। अर्को के लेखेँ त भन्दा, इफेक्टिभ युज अफ इंग्लिश एज अ क्लासरूम ल्याङ्ग्वेज इज अ साइन अफ सक्सेसफुल टिचिङ अफ इंग्लिश इन द क्लासरूम हैन। क्लासरूममा इंग्लिशलाई चाहिँ एकदम चाहिँ इफेक्टिभली चाहिँ पढाउनु भनेको चाहिँ इंग्लिश टिचिङ गर्नुको चाहिँ एकदम सफल पक्षको चाहिँ एउटा सङ्केत हो भनेर मैले हल्का लेखेँ। अनि त्यस पछाडि बल्ल म कहाँ पुगेँ त भन्दा, द इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ क्लासरूम ल्याङ्ग्वेज क्यान बी समराइज्ड एज फलोज भनेर मैले सिधै लेखेँ। धेरै हाम्रो विद्यार्थी लेभलमा के हुन्छ भन्दाखेरि चाहिँ सिधै यो पहिलाको फर्स्टको दुईटा सेन्टेन्स नलेखिकन सिधै थर्ड सेन्टेन्स के क्वेशनले जस्तै एक्सप्लेन द इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ क्लासरूम ल्याङ्ग्वेज इन 5 पोइन्ट्स भन्यो भने द इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ क्लासरूम ल्याङ्ग्वेज आर एज फलोज भनेर लेख्ने चलन हुन्छ। त्यो चलन भनेको 10 क्लाससम्मलाई हो हेर्नु हैन। अब हामी चाहिँ त +2 पनि पास गरेर अब ब्याचलर लेभलमा पढ्ने भइसक्यो भनेपछि हामीले के लेख्नुपर्छ त भन्दा, यस्तो सब्जेक्टिभ क्वेशन लेख्दा धेरै लेख्नु पर्दैन हैन, दुईटा तीनटा लाइन चाहिँ हल्का त्यो क्वेशनले चाहिँ के मागेको छ त्यसको विषयमा हल्का डेफिनेसन जस्तो, हल्का इन्ट्रोडक्सन जस्तो हल्का लेख्ने, अनि बल्ल अनि लास्ट लाइनमा चाहिँ यो क्वेशनले जे खोजे त्यसको उत्तर चाहिँ यो हो है, यस्तो छ है भनेर तपाईले यहाँ जस्तै भने यहाँ हेर्नुस् न, इम्पोर्टेन्स अफ युजिङ इंग्लिश एज अ क्लासरूम ल्याङ्ग्वेज आर एज फलोज भनेर यहाँ दिएको छ। जस्तै नम्बर 1 अब के छ त इम्पोर्टेन्स, क्लासरूममा इंग्लिश टु इंग्लिश पढाउनुको इम्पोर्टेन्स के छ त भन्दाखेरि चाहिँ मैले के लेखेँ त भन्दा, तपाईले अर्कै लेख्न सक्नुहुन्छ, यही लेख्नुपर्छ भन्ने छैन, तर यसरी लेख्नुस् है भनेर एउटा तपाईलाई गाइडलाइन मात्रै दिएको। तपाईले अरु कि तपाईसँग पढ्ने किताब अर्कै होला, तपाईले नेटमा सर्च गर्दा अर्कै भेटाउनु होला हैन, अथवा तपाईले यसो सोच्दाखेरि तपाईले क्रिएटिभली सोच्दाखेरि तपाईको माइन्डमा अर्कै कुरा आउला। सो इट्स नट अ प्रब्लम है, तपाईले त्यो लेख्न सक्नुहुन्छ हैन। इफ यु थिंक दैट इज गुड, इफ यु थिंक दैट इज करेक्ट, देन यु क्यान राइट इट
है कसकोमा डिस्टर्ब आइरहेको छ त्यो म्युट गर्नुहोस् है अनि तपाईले चाहिँ त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ जस्तै मैले यो लेखेँ जस्तै मैले के सोचेँ भनेदेखि it will help to maintain a good English speaking environment for learning and using English हैन अब यो क्लासरुममा चाहिँ इंग्लिश युज गर्यो भनेदेखि त्यसले चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउँछ इंग्लिश युज गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ जस्तै टिचरले इंग्लिश बोल्दिएको स्टुडेन्टले बोल्छ हैन अनि टिचरै नेपालीमा बोल्नुहुन्छ भनेपछि स्टुडेन्टले त इंग्लिश युज गर्दैन नि त त्यसकारण फर्स्ट अफ अल टिचर शुड क्रिएट English environment in the classroom. त्यसको लागि के गर्नु पर्यो for that teacher should speak in English. When teacher speak in English, then student will speak English. Then there will be English environment, English speaking environment. So using English in the classroom will make English speaking environment in the classroom. So it is necessary to use English in the classroom. भनेर भनेको यो फर्स्ट पोइन्टले सेकेन्ड पोइन्टले के भनेको त भन्दाखेरि चाहिँ इन्करेज गर्छ के स्टुडेन्टहरुलाई केमा इन्करेज गर्छ भन्दा थिंक इन इंग्लिश हैन अब मैले के भन्ने होला अब जस्तै टोयलेट जानु पर्यो भने अब मैले के भनेर सरलाई भन्ने म टोयलेट जाउँ भनेर के भन्ने होला भनेर उले स्टुडेन्ट थिंक इन इंग्लिश के हैन अब त्यो इंग्लिश स्पिकिङ इन्भाइरोमेन्ट नै छैन भने सर म टोयलेट जाउँ भन्दै भइहाल्यो हैन तर अब त्यस्तो इन्भाइरोमेन्ट छ इंग्लिश अब कतिपय टिचरले त के भन्नुहुन्छ भने ए इफ यु स्पिक नेपाली you will be fined 5 rupees, you will be fined 1 rupees भनिन्छ है त्यहाँ फाइन लाग्छ है तपाईले नेपाली बोल्यो भने एउटा सेन्टेन्स बोल्यो भने 5 रुपैयाँ लाग्छ भने पनि 1 रुपैयाँ लाग्छ अथवा कुनै पनिश हुन्छ भन्ने पनि बनाइराखेको हुन्छ इंग्लिश टिचरहरुले कतै कतै त्यो स्टुडेन्टलाई चाहिँ बोल्ने बनाउनको लागि त्यस्तो नै हुन्छ त्यस्तो बनाइदिएपछि के हुन्छ त भन्दा त्यो बाध्यकारी बनाइदिएपछि कम्पल्सरी बनाइदिएपछि त्यसले चाहिँ के हुन्छ भने that encourages the student to think in English के अब बुझ्या छैन हैन तर सरलाई सोध्नु पर्यो तर के भनेर सोध्ने मैले बुझिन भनेर के भनेर भन्ने होला भनेपछि चाहिँ उले सोध्छ सर उले जे पनि भन्न सक्छ हैन नो अन्डरस्ट्यान्ड नि भन्न सक्छ आई क्यान नट अन्डरस्ट्यान्ड नि भन्न सक्छ एक्सक्युज मी नि भन्न सक्छ अब त्यो स्टुडेन्टले आफूले के बुझ्छ जे होस् he or she uses English. So in speaking English in the classroom encourages student to think in English भनेर मैले यो कुरा राखे next one it makes the student active participation which ultimately helps active learning हैन हाम्रो फोकस त के हो त भन्दाखेरि जहिले पनि हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ अहिले चाहिँ पार्टिसिपेटरी टिचिङ भन्छ के हैन त्यो पनि कस्तो भन्दा एक्टिभ पार्टिसिपेसन भन्छ पार्टिसिपेटरी भनेर एक्टिभ पार्टिसिपेटरी भनेर चाहिँ फरक छ है हेर्नुस् पार्टिसिपेसन भनेको चाहिँ अब हल्का अब एक दुई पल्ट भन्ने हुन्छ एक्टिभ पार्टिसिपेसन भनेको एभ्री टाइम हैन एभ्री स्टुडेन्ट एभ्रीबडी शुड टेक पार्ट इन कम्युनिकेशन्स हैन टु वे कम्युनिकेशन्स अब हाम्रो चाहिँ त वन वे कम्युनिकेसन हुन्छ जस्तै यहाँ अहिले के भइरहेछ म पढाइरहेको छु तपाईलाई म्युट गर्न लगाएको छु अनि तपाईहरुसँग यहाँ टु वे कम्युनिकेसन छँदै छैन यहाँ नभएको कारण फेरि अर्कै छ है यहाँ त तपाईको यो कोर्स सकिँदैन अब के छ अब धेरै कुराहरु छ हैन टु वे कम्युनिकेसन गर्न थाल्यो भने अब धेरै लाग्छ भनेर मैले यसो गरेको तर एक्जाम अब हाम्रो क्लासरुममा नि यस्तै गरिन्छ धेरै यसो अब लेज गरे यस्तै छ त्यो गलत हो है तर हुन पर्छ के पर्छ त भन्दा देयर शुड बी टु वे कम्युनिकेसन तपाईले 5 चान्सै पाउनु भएको छैन तपाईले एक्टिभ पार्टिसिपेसनको त कुरा छैन तपाईले पार्टिसिपेसन गर्ने पनि चान्स पाउनु भएको छैन अनि तपाईले कसरी लर्निङ हुन्छ हैन त्यसकारण तर अब तपाईहरु त अब टिचर लेभलमा भइसक्नु भएको छ तपाईले यहाँ पुरो बुझ्नुहुन्छ भनेर मात्रै यसो गरिया हो नि त तर तपाई यदि टिचर हुनुहुन्छ क्लासमा पढाउँदै हुनुहुन्छ हामी छौं भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ वी नीड टु मेक आवर स्टुडेन्ट फर एक्टिभ पार्टिसिपेसन फर युजिङ इंग्लिश है अब त्यसलाई चाहिँ पढाउनु पर्छ अब कोही लाज मान्ने खालको हुन्छ कोही नजान्ने खालको हुन्छ हैन कोही चाहिँ अलि बोल्न हिचकिचाउने खालको हुन्छ सबैलाई चाहिँ नि अब बोल्ने बनाउनु पर्यो नि त सो टु मेक all students equally capable for speaking English we need to give lots of chances lots of opportunities for their active participation then only
they can learn English in depth. Right? So I read this point. I wrote this point. It makes fourth point. It makes the students feeling of success, confidence, which will help the students overcome the difficulties in outlines. अब विद्यार्थीले चाहिँ के हुन्छ भनेदेखि नि इङ्ग्लिसको युज गरिदियो भनेर विद्यार्थीले चाहिँ त्यो इङ्ग्लिसको युज गर्न जाने भनेदेखि अनि त्यस पछाडि चाहिँ भन्ने कन्फिडेन्स डेभलप हुन्छ अनि अब सरले चाहिँ ओ गुड थ्याङ्क यू वेल डन वेल स्पोकन भनिदिनु भयो भने त झन् ऊ कति खुसी हुन्छ कति खुसी हो त्यस कारण उसको कन्फिडेन्स लेभल हाई हुन्छ सक्सेस भयो भन्ने खालको फिलिङ हुन्छ त्यो गराउनको लागि चाहिँ वी निड टु युज इङ्ग्लिस इन द classroom. So, classroom language plays the great role for the development of target language. Right? Our last point, using English more in your classes will increase your own confidence as a teacher as well. Student को मात्र होइन नि त तपाईको क्लासरुममा टिचरले बोल्नु हुन्छ भनेदेखि चाहिँ त्यो टिचरको कन्फिडेन्स लेभल पनि हाई हुन्छ के इंग्लिश टिचर भयो भनेर हुँदैन म पनि इंग्लिश टिचर हो तर म पनि क्लासरुममा गएर म फुल्ली इंग्लिश टु इंग्लिश पढाउन सक्छु बिकज आई एम नट फुल्ली कन्फिडेन्ट हैन म पनि फुल्ली कन्फिडेन्ट हुन सक्दिन किनभने आई एम नट इंग्लिश पर्सन हैन आई हेभ नट मच भोक्याबुलरी हैन बोल्दै जाने क्रममा कतिपय भोक्याबुलरी यस्तो अप्ठ्यारो